नमस्कार दर्शकबिन, आज मैले तपाईँहरूको सामान्य एउटा बोल्ने कलाको बारेमा मैले आफूले भोगेका कुराहरू र यो कति महत्त्वपूर्ण छ भन्ने कुराहरू यहाँहरूसँग समक्ष राख्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। मान्छेको बोल्ने कला भएन भने जिन्दगीमा पाउनसम्म दुःख पाउँछ। कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा अति महत्त्वपूर्ण कुरा हो। मान्छेको जिन्दगीमा बाँच्दाखेरि कसरी, कोसँग कसरी बोल्ने, कहाँ के बोल्ने, कहाँ जाँदा के खाने, के लाउने भन्ने कुरा नजान्दाखेरि धेरै दुःख पाउनु परेको हुन्छ, धेरै धेरै दुःख पाउनु परेर आएको हुन्छ। यो कुरा म आफै पनि महसुस गरेको छु। कसैसँग केही बोल्न पर्दाखेरि बोल्नलाई बक्किने नहुने, एक त धेरै कुरा बोल्न बोल्छु भनेर गयो, उसिम सामान्य पर्दा जाने, सबै शब्दहरू हराएर जाने, अत्यन्तै कठिन हुने। म पनि त्यो भुक्तभोगीमध्ये हो। मैले कतिपय ठाउँमा, कतिपय पदमा, प्रतिष्ठामा बसेका मान्छेको अगाडि गएर बोल्न नसकेर थुप्रै कामहरू गर्न नसकेका अनुभवहरू मसित छन्। र मान्छे धेरै विद्वान हुन पनि पर्दैन, कमसेकम आफूले लागेका कुराहरू अरूलाई स्पष्टसँग राख्न सके पनि ठुलो कुरा हुन्छ। तर त्यही कुरा गर्न नजान्दा, शब्दहरूको चयन गर्न नजान्दा आफूले ठुलो धोका पाइरहेको हुन्छ, काम बन्दैन, त्यही कुरो उसले नराम्रो लाग्न सक्छ र अनि तपाईँको काम बिग्रिन्छ। यी मैले पनि भोगेका कुरा हुन्। म पनि त्यो कतिपय स्टेजमा मलाई बोल्न लगाउँदाखेरि बोल्न नसकेर थरथर खुट्टा कामेको अवस्थाहरू मैले भोगेको छु। मलाई अझै पनि लाग्छ म त्यस्तो वक्ताको रूपमा त म अगाडि आउन सक्दिनँ, तर यो कला चाहिँ नि कस्तो कला रहेछ भने मान्छेलाई यो अत्यन्त आवश्यक, हरेक कुरामा सक्सेस हुनको लागि चाहिँ यो कला जान्नै पर्छ। निर्धक्क भएर आफ्ना कुरा राख्न सक्नुपर्छ र त्यो कुरा राख्दा कहाँ के बोल्दाखेरि ठिक हुन्छ भन्ने कुरा, शब्द चयन पनि उपयुक्त शब्द चयन गर्न आवश्यक छ। अब अहिलेको दुनियाँमा त यो उद्घोषणा तालिम, उद्घोषक तालिमहरू हुन्छन्। आफू उद्घोषक हुँदाखेरि कस्तो बोल्ने, कुन एनर्जीसित बोल्ने भन्ने कुराहरू त्यहाँ डिटेल रूपमा सिकाइन्छ र मान्छेहरू उद्घोषणको कला प्रतिभा लिएर चाहिँ स्पिकरको रूपमा चाहिँ अगाडि आउन सकेका छन्। हेर्नुहोस् त, आफ्नो कुरा राम्रोसित राख्न नसक्दाखेरि त्यो व्यापार चलाउन सकिँदैन। एउटा सामान बेच्ने मान्छेले पनि एउटा कला, उसित कसरी हाउभावसित बोल्ने, आफ्ना माललाई कसरी प्रस्तुत गरेर त्यसको व्याख्या गरेर त्यो बेच्न कला सिक्नुपर्छ। यो कला भएन भने एउटा पसलको सेल्सम्यान पनि बन्न सकिँदैन। आफूलाई त्यस्तो किसिमबाट प्रस्तुत गर्नुपर्ने हुन्छ, एउटा सेल्सम्यानको जागिर खान पनि त्यो हुनसक्छ। बिजनेस गर्यो, बिजनेस टर्म अनि क्लाइन्टहरूसित बोल्ने तरिकाहरू राम्रोसित जान्न सकेन भने आफ्नो त्यो सामान सेल गर्न सकिँदैन। कतिपय कुराहरू आफ्नो यो स्किल जान्नुपर्ने आवश्यकता हुन्छ। बोल्ने कला संसारमा यो बहुत ठुलो महत्त्व हुन्छ। बोल्ने मान्छेहरू महान भएका छन्, बोल्न सक्ने मान्छेहरू मिलाएर सक्ने मान्छेहरू महान भएका छन्। मैले नेपालका नेताहरूमध्ये एकदम धेरै पटक सुन्न मन परेको र असाध्यै बोल्न सक्ने, मिठो बोल्न सक्ने मान्छे मदन भण्डारी नेताको रूपमा मैले उहाँलाई असाध्यै मान्दछु। मदन भण्डारी स्पष्ट जनताले बुझ्ने गरेर आफ्ना कार्यक्रमहरू राख्न सक्ने, स्पष्ट राख्न सक्ने गरेर जुन प्रभावशालीले बोल्नुहुन्थ्यो, उहाँको अगाडि कुनै नेता
म अगाडि बोल्छु भन्न सक्ने अवस्थामा थिएनन्। उहाँको अगाडि कोही पनि आउन सकेन, कोही आउने तम्सिने पनि हिम्मत थिएन। स्पष्ट वक्ता, बोल्ने कला, त्यो वास्तवमा म असाध्यै प्रभावित थिएँ। त्यस्तै बुढा नेताहरूमा मनमोहनको भाषण पनि मैले सुनेको थिएँ। उहाँ पनि असाध्यै राम्रो भाषण गर्न सक्ने वक्तित्व कला भएको मान्छे हो, जनतालाई प्रभावित पार्न सक्नुहुन्थ्यो। बिपीको भाषण मैले सुने, तर उहाँको क्यान्सर लागेपछिको स्वरको कारणले उहाँको शब्द चयन सबै भए पनि त्यो ओजस्वी सुन्न पाइन, तर उहाँ पनि एउटा भाषण कलामा निपुण हुनुहुन्थ्यो भन्ने उहाँसित सङ्गत गर्ने मान्छेहरू पहिला त्यो रोग लाग्नुभन्दा अगाडि सुन्ने महानुभावहरूबाट मैले सुनेको थिएँ। र हरेक नेतृत्वमा अगाडि आउनको लागि यो कला कति महत्त्वपूर्ण हुन्छ। ठुला ठुला बिजनेसम्यानहरू पनि, ठुलो एउटा कर्पोरेट हाउसका मान्छेहरूले जुन स्पिकर भएर भाषण दिन सकेका हुन्छन्, र तिनीहरूको कलाले मान्छेलाई कन्भिन्स गर्न सक्छ र लाखौँ करोडौँ रुपियाँ उनीहरूको प्रोजेक्टमा लगानी गर्छ। त्यो सबै बोलीको कारणले। त्यसै भएर त हाम्रा बुढा पुरानाहरूले बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको यो साँचो हो, सत्य हो। आज मलाई लाग्छ यसरी बोल्न नसक्दाखेरि थुप्रै अपर्च्युनिटी मैले पनि लस गरेको छु, त्यो अपर्च्युनिटी लस गरेको छु। कसित के बोल्नु पर्ने हो, कुन मौकामा कुन शब्द चयन गरेर बोल्नु पर्ने हो, यो अवस्थाहरू नजान्नाले, आफ्ना कुरा राख्न नसक्नाले त्यो प्रगतिको बाधक बनेको छ। तपाईँलाई थाहा छ नि, थुप्रै पार्टीमा थुप्रै नेताहरू छन्, असाध्यै इमान्दार स्वच्छ नेताहरू छन्, तर वाक्पटुता जसित छ, जसले बोल्न मिलाएर सक्छ, मान्छे हेरेर मास हेरेर बोल्न सक्छ, त्यही मान्छे मात्रै ग्रेट नेता बनेको छ। त्यस कारणले यो बोल्ने कला भनेको जीवनमा मान्छेलाई प्रगति गराउने एउटा सबभन्दा ठुलो साधनको रूपमा लिन सकिन्छ। कति धेरै कुराहरू बोलाउँला भनेर स्टेजमा गयो, विद्वान धेरै प्रकाण्ड विद्वानहरू, 8-10 किताब लेखेर जानुभएको विद्वानहरू पनि त्यो बोल्ने कला नभएपछि त्यो स्टेजमा चाहिँ उहाँ आफ्ना कुरा राख्न नसकेर त्यो लगलग कामिरहेको देखिरहेका हुन्छन्। धेरै विद्वान मान्छेहरू पनि यो कला नभएको कारणले आफ्ना कुराहरू त्यहाँ स्पष्टसँग राख्न सक्नु र मेरो अब त्यसमा मैले त्यही भएर धेरैजसो त अब यो बाघपटु त भएको भाषण गर्ने कला भएका मान्छेहरूले देश खाइरहेछन्, यो अब सर्वविदितै हो, तपाईँहरूले सबै देखिरहनु भएको छ। काम केही नगरे पनि यो बोल्न चलाख मान्छेहरूले चाहिँ नि मान्छेहरूको धेरै अगाडि गएको कुरा देख्नुहुन्छ। अब इन्डियामा पनि इन्दिरा गान्धीको मैले धेरै भाषण सुने, त्यो भाषणकै कारणले बोल्ने कलाले नै इन्डियामा पटक पटक प्रधानमन्त्री भइन्। अब नेपालमा हेर्नुहोस्, अब अहिलेको सन्दर्भमा भनौँ, केपी ओली जतिको बोल्न सक्ने मान्छे कोही छँदै छैन, मिलाएर टुक्का हानेर हरेक सिचुएसनलाई मासले के भन्छ, मासले के भन्छ त्यसलाई चाहिँ हेरेर भाषण गर्ने हुनाले उहाँको फ्यानहरू उहाँको भाषण सुनेर, उहाँको इन्टरभ्यूहरू सुनेर, गर्विला कुरा सुनेर केपीओले नमान्ने मान्छे छैन। हरेक इन्टरभ्यूमा आफू कतै पनि तल नभएर आँखामा आँखा जुदाएर उहाँले इन्टरभ्यू दिएको देखेका छन्। यही हो सफलताका राजहरूमध्ये बोल्ने कला सबभन्दा प्रमुख राज हो। त्यसैले भनिन्छ नि, बोल्न पायो भने प्याच्च नबोल्नु, अनि के
खान पाए भने गप्पल खानु भने जस्तै हामीले बोल्ने बेलामा कहाँनिर कस्तो शब्द चयन गर्ने त्यो कुरा ख्याल गर्नुपर्छ म कुन कुन ठाउँमा उभिएर के कुरा बोल्दैछु भन्ने कुरा आफ्नो मनमा राख्न सक्नुपर्छ र तपाईँ बच्चाहरू कार्यक्रममा कार्यक्रम सञ्चालनमा जाँदै हुनुहुन्छ भने त्यस्तै किसिमको बच्चाहरू त्यो सम्बन्धित कुराहरूलाई अगाडि लिएर आउन सक्नु पर्यो सिनियरहरूको कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने तिनीहरूको कार्यक्रममा बोल्न जाँदै हुनुहुन्छ भने उहाँहरूलाई फिट हुने शब्दहरू चयन गरेर त्यहाँ बोल्न सक्नु पर्यो आफ्ना कुरा स्टेजमा दमदार किसिमबाट राख्नु पर्यो आफूलाई त्यस किसिमको काबिल बनाउनलाई आफ्नो लडाइँदेखि लिएर आफ्नो एपिरियन्स पनि त्यसमा उत्तिकै जहाँ जस्तो आवश्यकता पर्छ त्यस्तै किसिमको त्यो एपिरियन्स ड्रेसिङहरू पनि हुन जरुरी छ अब तपाईँ फेसन सोमा गएर जानुभयो भने त्यस्तै किसिमको ड्रेस भएन भने त्यो राम्रो हुँदैन मान्छेलाई चित्त बुझ्दैन बोलेर मात्रै पनि भएन त्यस किसिमको एपिरियन्स पनि चाहियो त्यस्तै तपाईँ शोकसभाहरूमा गएर बोल्नु पऱ्यो भने त्यस्तै किसिमको चाहिँ नि भावसित त्यस्तै किसिमको आफ्नो लय पनि त्यस्तो किसिमको हुन आवश्यक छ त्यस कारणले यो बोल्ने कलाले जिन्दगीमा बहुत ठुलो प्रभाव पर्छ कारोबारमा प्रभाव पर्छ आफ्नो व्यक्तित्वमा प्रभाव पर्छ र त्यस कारणले हामीले बोल्नलाई बोल्ने कला लाई कसरी मजबुत बनाउने स्टेजमा कसरी बोल्ने अरूसित बोल्दा कसरी बोल्ने कसैलाई पनि हट नहुने किसिमबाट तपाईँका कुरा आफ्ना प्रश्नसँग राख्न राख्दै आफ्ना कुराहरूलाई अगाडि लिएर आउनुहोस् जानेर तपाईँ थुप्रै मासको अगाडि बोल्दै हुनुहुन्छ अनि त्यो मासलाई हेर्न थाल्नुभयो भने तपाईँका वाक्यहरू बन्द हुन्छ त्यतिखेर तपाईँले मैले यो कुरा यो मासलाई मेरो आफ्नो यो कुरा बोल्दैछु भनेर तर किसिमबाट आत्मविश्वासका साथ खडा भएर तपाईँ त्यो हिसाबले बोल्दै जानुभयो भने ढक्क सबलाई नजरमा नजर मिलाएर तपाईँ बोल्दै जानुभयो भने तपाईँ बोल्न सक्नुहुन्छ यही कुरा बोल्न सकिन्छ बोल्नु पर्छ र बोलेर आफ्ना कुरा बोलेर नै अगाडि बढ्न सकिन्छ आफ्नो समस्यालाई अगाडि लिएर आएर समाधान गर्न सकिन्छ अगर तपाईँ बोल्नै सक्नु भएन आफ्ना कुरा राख्नै सक्नु भएन मिलाएर बोल्न सक्नु भएन भने तपाईँसित नजिक भएका साथीभाइहरू पनि शब्द चयन गर्न सक्नु भएन भने टाढा हुँदै जान्छन् अरू त अरू तपाईँको घर परिवारमा तपाईँको श्रीमती बच्चा बच्ची छोराछोरी समेत तपाईँसित टाढा जान्छन् उनीहरूसित पनि बोल्न कुन शब्द चयन गर्ने भन्ने कुरा त्यो आफूले निर्धारण गर्नुपर्छ सबैलाई नजिक बनाउने आफ्ना कुरा उनीहरूले सुन्ने गराउने र त्यसलाई मनन गर्ने गराउनको लागि त तपाईँ त्यो कला हुन आवश्यक छ बोल्नुहोस् त्यही कुरा मैले भन्न चाहन्छु म पनि असाध्यै नबोल्ने मान्छे हुँ असाध्यै लाज लाग्ने मान्छे हुँ अरूको अगाडि उम्बिएर बोल्नै नसक्ने मान्छे हुँ तर म बोल्छु अहिले जहाँ पनि बोल्छु नजाने पनि बोल्छु जाने पनि बोल्छु त्यही गरेरै म चाहिँ नि अमेरिका आएको हुँ अमेरिकामा एम्बेसीमा इन्टरभ्यू दिँदाखेरि पनि जाने नजाने बोलेरै त्यहाँ आएको यहाँको इमिग्रेसनले पनि मलाई घन्टौँ राख्यो त्यतिखेर पनि मैले जाने नजाने आफ्ना कुराहरू बोलेँ उसले एप्रिसिएट गर्नु पऱ्यो र मेरा कुरालाई उसले मान्नुपर्ने आवश्यकता भयो यही बोल्नुपर्छ आफ्ना कुरा राख्नुपर्छ म हस्पिटलमा मेरो लिभर ट्रान्सप्लान्ट हुने बेलामा पनि मैले यही कुरा डाक्टरहरूसित भन्थेँ बार बार भन्थेँ हामी एउटा इमिग्रेन्ट भएर न्यून एउटा सानो समुदायका मान्छेहरूले के ट्रिटमेन्ट गर्न नपाउने पालै नपाउने हामीलाई प्रायोरिटी नदिने डिस्क्रिमिनेसन गर्न पाइन्छ भनेर बार बार मैले आफ्नो कुराहरू यसरी राख्थेँ त्यो हस्पिटलको प्रशासनतिरसित अनि त्यही कुरो चाहिँ नि यहाँका प्रतिनिधिसित पनि त्यो कुरा राख्थेँ यही कुरा जो बोल्न सक्यो आफ्नो कुरा राख्न सक्यो त्यसैले मात्र त्यो समस्या समाधान गर्न सक्छ त्यही भएर बोल्न सिक्नुहोस्
राम्रो शब्द चयन गर्न सक्नुहोस् आफ्ना साथीभाइहरूलाई त्यस्तो किसिमको आफूलाई माहौल बनाएर राख्न सक्नुहोस् कसैले टाढा हुन नदिनुहोस् भएका साथीहरूलाई नगुमाउनुहोस् नयाँ साथीहरू पनि थप्नुहोस् विचार गरेर थप्नुहोला सकभर आफूसित पुराना साथीहरूलाई कायम राख्न सक्नुहोस् आफ्नो परिवारमा आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई त्यही बोलीले त्यो एउटा मायामा बाँध्न सकिन्छ र एउटा सुखमय जीवन बिताउन सकिन्छ यो बोल्ने कला भनेको असत्यै ठुलो कला हो मान्छेलाई जीवनमा बहुत ठुलो सफलता मिल्छ मान्छे खुसी राजी बाँच्न सक्छ र अरूलाई पनि आनन्द दिन सक्नुहुन्छ र घरको मान्छेहरू घर परिवारलाई मिलाएर व्यवस्थित गरेर राख्न सक्नुहुन्छ अतएव तपाईँहरूले यो बोल्ने कला सिक्नुहोस् बोल्न चाहिँ आफ्ना कुरा राख्नुहोस् र कसैलाई हर्ट गर्न नगरिकन एउटा राम्रो शब्द चयन गरेर स्पष्ट राख्नुहोस् स्पष्ट हुनुहोस् स्पष्ट हुने मान्छेहरूले धोका खाँदैनन् स्पष्ट नहुनेका पछाडि धेरै कुरा हुन सक्छ तपाईँ स्पष्ट भइसकेपछि अरूले पनि त्यस्तै किसिमको बिहेभ गर्छ यो मलाई मेरो आफ्नो अनुभव हो यहाँहरूसम्म राखेँ कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला र यो मेरो बोल्न अहिले मैले कोसिस गरिरहेको छु र यहाँहरूको सामान्य राखेको छु यो कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला मेरो यो युट्युबमा सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला भन्न चाहन्छु यति भन्दै यहाँहरूको जय होस् कल्याण होस् सबैको धन्यवाद